व्यवसायहरू निकै नै उत्साहित छन् किनभने दुई दुई वर्षसम्म अब यस्तो मेलाहरू भएन अब व्यवसायीहरू नै एकअर्कासँग भेट हुने त्यस्तो कुनै ऊ जुडेको थिएन होइन अब अहिले आएर सबैजना एकै ठाउँमा भेट्दाखेरि चाहिँ सबैजना एकदम उत्साहित छन् र दुई वर्षपछि मेला हुँदाखेरिको जुन यो माहौल छ नि यसमा चाहिँ हामी निकै उत्साहित भएरै अब के अरे पार्टिसिपेट गरिरहेछौँ फुलहरूको जम्मा 44 स्टल अहिले वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अब यस्तो छ खास व्यावसायिक हिसाबमा उत्पादन चाहिँ टन्नै भएको छ देशभित्रै तर अब हामीले बुझेअनुसार चाहिँ जति पनि आयात गर्न इन्डिया भारतबाट आयात गर्न फुलहरू निकै सजिलो भयो र तपाईँको वर्षभरि अरू व्यापार गर्ने र तिहारमा चाहिँ अब अवसर अवसर हेरेर बिजनेस गर्नेहरू हुन्छ नि झन् लगानी गर्नेहरू उहाँहरू चाहिँ अब फुलको खासै व्यापार नगरे नि तिहारमा चाहिँ मालाको माग बढी हुने भा भएर उहाँहरूले चाहिँ अब एकदमै अनियन्त्रित हिसाबले माला चाहिँ आयात गर्ने र त्यसलाई चाहिँ बजारमा त्यसै एकदमै नेपालमा पाउने भन्दा सस्तो रेटमा आफ्नो व्यक्तिगत फाइदाको लागि त्यसरी डिस्ट्रिब्युट गरिदिनु भएको भएर चाहिँ नेपाली मालाले बजार नपाएको र डाटामा चाहिँ धेरै इम्पोर्ट भएको देखिएको हो सरकारले चाहिँ अब हामीले जस्तै फ्लोरिकल्चर एसोसिएसन नेपालले अब विभिन्न डाटाहरू उपलब्ध गराइरहेको हुन्छ सरकारसँग सहयोग पनि आह्वान गरिरहेको हुन्छ र यसमा चाहिँ अब जस्तै फ्लोरिकल्चर एसोसिएसनले चाहिँ हाम्रो माग कति हाम्रो उत्पादन कति भन्ने एउटा डाटा निकालिरहेको हुन्छ त्यो अनुसारले जति पनि ग्याप छ नि हाम्रो उत्पादन र मागको त्यति मात्रै इम्पोर्ट गर्ने एउटा प्रावधान मिलाइदिने अनि जथाभावी इम्पोर्ट गर्ने जति पनि व्यवसाय हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ एकदमै सख्त निगरानीमा राखेर त्यस्तो जथाभावी आयातलाई चाहिँ निरुत्साहित गर्ने त्यो त्यस्तो खालको कुनै अब नियम कानुन बनाएर उहाँहरूलाई बन्देज गर्ने हो भने चाहिँ नेपाली बजारले राम्रै उत्पादन गरिरहेको छ अब धेरैलाई आकर्षित गर्नको लागि त पहिलो त त्यही सरकारको नीति नियम नै जुन जति पनि एक्जिस्टिङ बिजनेस पुष्प व्यवसाय हुनुहुन्छ उहाँहरूको हितको लागि अझै राम्रो गराइ सजिलो हुने कामहरू गराइदिनु पऱ्यो अब हाम्रो अहिले मुख्य समस्या काठमाडौँभित्र भनेको चाहिँ जग्गाको भयो होइन अब हामीले कतिचोटि लबिङ पनि गरिसकेका छौँ अब यो चाहिँ अब जस्तै सरकारी जग्गाहरू पनि कति तपाईँको बाँझो भएर त्यसै गइरहेछ नि त्यस्तो खालको जग्गा जमिन जुन पनि त्यो एकदमै युज नभइरहेको जग्गा जमिन फ्लोरिकल्चर जस्तै फ्लोरिकल्चरकै लागि फ्लोरिकल्चर बिजनेसको लागि उहाँहरूले दिने सर्टेनली टाइमको लागि लिजमा राम्रो उमा गर्ने हो भने हामीले फ्रीमा पनि भन्दैनौँ सितैमा देऊ पनि भन्दैनौँ सरकारले राम्रै भाडा तिरेरै गर्न तयार छौँ तर त्यस्तो खालको एउटा वातावरण मिलाइदिने होइन किनभने मार्केट त एकदमै ग्रोइङ स्टेजमा छ राम्रो छ त्यो हिसाबले हामी लगानी गर्न पनि तयार छौँ तर हामीसँग राम्रो पूर्वाधार भएन कि लगानी गर्नको लागि उचित पूर्वाधार नभएको हिसाबले हामी पनि अड्किरहेको छौँ र एक्जिस्टिङ बिजनेसलाई नै उहाँहरूले प्रोत्साहन गरेर अझै लगानी गर्न थप ऊ के अरे प्रोत्साहन गर्ने हो भने त्यसपछि त नयाँ नयाँ बिजनेस गर्नेहरू आफै नै उत्साहित हुन्छन् जस्तो लाग्छ